हेलो स्टुडेन्ट, आजको हाम्रो क्लासमा छ परम्युटेसन। यो परम्युटेसन सुरु गर्नुभन्दा पहिला हामी फ्याक्टोरियल नोटेसनको बारेमा थोरै चर्चा गर्छौं। के हो त फ्याक्टोरियल नोटेसन? फ्याक्टोरियल नोटेसन भनेको द कन्टिन्युड प्रोडक्ट of first n natural numbers भनेको जस्तै 4 फ्याक्टोरियल भनेको यसको कन्टिन्युअस प्रोडक्ट अप टु 1 अथवा 1 2 3 4 1 into 2 into 3 into 4 अथवा यसलाई हामी के पनि भन्न सक्छौं 4 into 3 into 2 into 1 भनेको 1 सम्म लगातार प्रोडक्ट। त्यसैगरी फ्याक्टोरियल 5 भनेको यसको 5 into 4 into 3 into 2 into 1 दिएको नेचुरल नम्बर देखि लगातार 1 सम्मको प्रोडक्ट नै यसको फ्याक्टोरियल हुनेछ। अब यसमा हामीले के लेख्न सक्ने भयौं भने जस्तै 5 फ्याक्टोरियललाई हामी 5 into 4 फ्याक्टोरियल लेख्न सक्छौं। किन सक्छौं भने 5 फ्याक्टोरियल भनेको 5 into 4 into 3 into 2 into 1 हो। अब यसमा 4 फ्याक्टोरियल भनेको 4 into 3 into 2 into 1 भनेको ठाउँमा यो पुरै ठाउँमा चाहिँ हामी कति लेख्न सक्ने भयौं त 4 फ्याक्टोरियल लेख्न सक्ने भयौं। यसबाट अब एउटा हामीले नोट के ख्याल गर्नुपर्ने हो त भने कुनै पनि फ्याक्टोरियल n फ्याक्टोरियललाई चाहिँ हामी n into n minus 1 को फ्याक्टोरियलमा लेख्न सक्छौं भनेको एक कम फ्याक्टोरियलमा हामी लेख्न सक्ने भयौं। अर्को एउटा नोट पनि हामीले यसमा के गरौं, यसमा 0 फ्याक्टोरियलको भ्यालु चाहिँ 1 हुन्छ। अब यो कसरी हुन्छ यसलाई अलिकति हेरौं त 0 फ्याक्टोरियलको भ्यालु 1 चाहिँ कसरी हुन्छ भनेर। अब यसमा के हुने भयो भने we know n into n minus 1 n factorial भनेको n into n minus 1 factorial n minus 1 factorial भनेको n factorial divided by n put n को ठाउँमा 1 राखौं। राख्दाखेरि 1 minus 1 factorial भनेको 1 factorial upon 1 factorial 0 भनेको भ्यालु 1 हुन्छ। यसरी फ्याक्टोरियल 0 आयो भने यसको भ्यालु चाहिँ 1 हुन्छ। अब यसमा अलिकति केही सिम्प्लिफिकेसनलाई पनि हामीले ध्यान दियौं। सिम्प्लिफिकेसन गर्दाखेरि के गर्नुपर्ने भने जस्तै कहिलेकाहीँ हामीले सिम्प्लिफाई गर्दै जाने बेलामा ठूलो ठूलो भ्यालु आयो भने फ्याक्टोरियल 25 फ्याक्टोरियल डिवाइडेड बाइ 23 फ्याक्टोरियल यसलाई सल्भ गर्नुपर्ने हो। अब यसलाई सल्भ गर्ने बेलामा फ्याक्टोरियल को कन्टिन्युअस प्रोडक्ट अप टु 1 सम्म लैजाने हो। अब यसरी लेख्दाखेरि त्यो ठूलो भ्यालु आउँछ। यसलाई हामीले के गर्ने भने 25 into 24 into 23 फ्याक्टोरियल यहाँ कति छ डिनोमिनेटरमा 23 फ्याक्टोरियल यो कटिहाल्छ। यसको 25 into 24 जे भ्यालु आउँछ त्यही यसमा रहने भयो। नत्र भने आखिर यसको यसपछिको मिनिङ चाहिँ 23 22 21 हुँदै यहाँ सेम हुन्छ। यो लेखिराख्न परेन है। यतिलाई ब्रेक गर्दै ठुलोलाई ब्रेक गर्दिने सानोसम्ममा टर्मिनेट गर्दै भयो। अब यसपछि लागौं हामी परम्युटेसनको डेफिनेसन। परम्युटेसन भनेको अरेन्जमेन्ट द एलिमेन्ट्स with order taken some or all at a time is called permutation। यो भनेको कस्तो हो भने जस्तै कुनै पनि एलिमेन्ट्सहरुलाई त्यसमा भएका सबै अथवा केहीलाई लिएर अरेन्ज गर्नलाई नै हामी परम्युटेसन भन्छौं। जस्तो हामीसँग यहाँनेर 1 2 3 4 5 वटा डिजिट छ।
यसबाट अब हामी यो यसमध्येबाट केही सपोज यो 5 वटा डिजिटबाट 3 डिजिटको नम्बर बनाउन कति तरिकाले सकिन्छ, अथवा 5 डिजिटकोबाट 4 डिजिटको कति तरिकाले बनाउन सकिन्छ, अथवा 5 डिजिटबाट सबैलाई लिएर 5 डिजिटको संख्या कति तरिकाले बनाउन सकिन्छ भन्ने कुरा चाहिँ परम्युटेसन्सले सिकाउँछ। यसमा हामी एउटा दुईटा तीनटा चारवटा पाँच टेकन सम or all at a time is called permutations. अब the permutation of n objects taken are at a time is denoted by NPR. यस्तो सफिक्समा और simply हामी PNR पनि भन्न सक्छौं। n वटा objects are taken at a time भयो भने त्यसको नोटेसन चाहिँ NPR अथवा simply PNR ले हामी डिनोट गर्छौं। अब जस्तै 1 2 3 4 5 6 बाट 3 डिजिटको नम्बर कति तरिकाले बनाउन सकिन्छ भने यसमा n भनेको 1 2 3 4 5 6 r भनेको कतिवटा लिने हो 3 डिजिट लिने हो भने r = 3, यसको भ्यालु 6p3। अब यो कसरी क्याल्कुलेट गर्ने, यसका डिफरेन्ट केसहरु छन्, यो फर्मुलामा म यसलाई सिकाउने छु हो। यसको नोटेसन चाहिँ 6 सफिक्समा p अनि 3, 6 परम्युटेशन्स अफ 3, n permutation of r, permutation को p हो, अथवा permutation n objects are taken at a time भनेको। ओके, अब यसमा केसेसहरु छन्। फर्स्ट केस फर्स्ट में के हुन्छ भने if all objects are different सबै अब्जेक्टहरु डिफरेंट छन् भने यसको परम्युटेसन हुन्छ NPR, निकाल्ने फर्मुला हुन्छ फैक्टोरियल n डिवाइडेड बाइ n माइनस r फैक्टोरियल। यसको एउटा एक्जाम्पल हेरौं। फर एक्जाम्पल, in how many ways 3 digit number can be formed the integer 1 2 3 4 5 6। अब यहाँ 3 डिफरेंट डिजिट भन्नुपर्छ है नम्बर बनाउँदाखेरि त ERENT। जस्तै 3333 को पनि नम्बर 3333 तीनटा 3 को पनि त नम्बर त बन्छ, तर यहाँ रिपिटेसनको केस पछि हुन्छ। ओके, in how many ways 3 different digit number can be formed the integer 1 2 3 4 5 6 भनेको 1 2 3 4 5 6 बाट 3 डिफरेंट डिजिट को नम्बर कति तरिकाले बनाउन सकिन्छ। अब यसमा n भनेको 6, r भनेको 3 डिफरेंट डिजिट को नम्बर बनाउनु छ, तीनटा लिने हो, r भनेको 3। ओके, एन्ड अब हामीलाई 3 डिफरेंट डिजिट को केस भइसकेपछि अब यसको निकाल्नु पर्ने परम्युटेशन्स हो। भनेपछि यसको NPR भनेको कति हुन्छ 6p3 भनेको 6 फ्याक्टोरियल, यो फर्मुलामा राख्दियौ 6 minus 3 फ्याक्टोरियल भनेको 6 फ्याक्टोरियल डिवाइडेड बाइ 3 फ्याक्टोरियल। अघि मैले सिकाएको जस्तै गरी यसलाई काट्ने 6 into 5 into 4 into 3 फ्याक्टोरियल, यो 3 फ्याक्टोरियल क्यान्सल, कति भयो 6 × 30 को 120 120 तरिकाले यो निकाल्न सकिएको रहेछ है। अब यस्तै अर्को एउटा एक्जाम्पल छ, त्यसलाई पनि हामी सुनौँ। यसको यो केसमा अलिकति सजिलो होला। ओके, एक्जाम्पल नम्बर सेकेन्ड ले के भन्छ भने how many ways the letter of
Sunday can be arranged. Can be arranged. अब यहाँ अरेंज को कुरा आयो है. अरेंज भन्ने बित्तिकै परम्युटेसन अरेंज क्रम मिलाएर राख्यो. सन्डे भन्ने शब्दका लेटरहरूलाई कति तरिकाले अरेंज गर्न सकिन्छ. अब यो सन्डेमा कतिवटा छ? 1 2 3 4 5 6. हियर n equals to 6. अब यसमा कति लिने हो? क्वेशनले के भनेको छ भने हाउ मेनी वेज द लेटर अफ सन्डे क्यान बी अरेन्ज भनेको सन्डे भन्ने वर्डका लेटरहरूलाई कति तरिकाले अरेन्ज गर्न सकिन्छ. एउटा यो सन्डे भयो, यसको अरेन्जमेन्ट भने कस्तो भने सबैलाई लिने हो. जस्तै अर्को के हुन्छ DAYSUN पनि हुन्छ, यस्तै YADUSN पनि हुन्छ, SAN YADSUN अथवा SNU पनि हुन्छ. यस्तो खालको अरेन्जमेन्ट कति तरिकाले बनाउन सकिन्छ भनिसकेपछि 6 वटा लेटर छन्. यसमा हामीले सबैलाई लिने हो. R equals to 6. सो यसको NPR भनेको कस्तो हुन्छ? 6p6. 6p6 भनेको के हुने भयो? 6 फ्याक्टोरियल डिवाइडेड बाई 6 माइनस 6 फ्याक्टोरियल. 6 फ्याक्टोरियल डिवाइडेड बाई 0 भनेको 6 फ्याक्टोरियल. यसलाई राख्दियो 6 into 5 into 4 into 3 into 2 into 1 730 120 1272 720 तरिकाले चाहिँ हामी यो सन्डे भन्ने वर्डका लेटरहरूलाई चाहिँ अरेन्ज गर्न सक्दो रहेछौँ. यो थियो केस फर्स्ट. इफ अल अब्जेक्ट्स आर डिफरेन्ट. यदि अब इफ अल अब्जेक्ट्स आर डिफरेन्ट छैन भने के हुन्छ? लाइक होइन. केस सेकेन्ड केसमा केस सेकेन्ड इफ all objects are not different. सबै अब्जेक्ट चाहिँ डिफरेन्ट छैनन्, केही सेम छन् भने के हुन्छ? यसको फर्मुला हुन्छ NPR भनेको फ्याक्टोरियल n डिवाइडेड बाई फ्याक्टोरियल q फ्याक्टोरियल q फ्याक्टोरियल b फ्याक्टोरियल q फ्याक्टोरियल r n डट. अब यो PQR के हो? यिनीहरू चाहिँ नम्बर अफ रिपिटेसन अफ लेटर अर इन्टिजर एलिमेन्ट्स भनौँ न. एलिमेन्ट्सहरू चाहिँ कतिवटा रिपिट भइरहेका छन् तिनीहरूको चाहिँ हामीले यहाँनिर लेख्ने हो. जस्तै यसबाट इक्जाम्पलबाटै क्लियर गरौँ. फर इक्जाम्पलमा एउटा वर्ड लेखेँ मैले म्याथमेटिक्स MATHEMATICS म्याथमेटिक्स. यो म्याथमेटिक्स भन्ने वर्ड्सका लेटरहरू कति तरिकाले अरेन्ज गर्न सकिन्छ भने अब यहाँ UM र UM यहाँ आउनु र यहाँ आउनुमा केही फरक पर्दैन. यो रिपिट छ. यो A यहाँ आउनु र यहाँ आउनुमा केही फरक पर्दैन. यसको अर्थ केही सेम हो. यो T सेम छ है. अब यसमा चाहिँ रिपिट वालाले कसरी लेख्ने भने हियर यसको n भनेको कति? टोटल नम्बर अफ लेटर्स 1 2 3 4 5 6 7 8 9 10 11. n भनेको 11. 1 2 3 4 5 6 7 8 9 10 11. अब कुन रिपिट भएको छ? ओके, m पहिलो पटक रिपिट भएकोलाई p भनौँ. m रिपिट भएको छ कति पटक? 2 पटक. नम्बर अफ रिपिटेसन लेखे. त्यसपछि a कति पटक रिपिट भएको छ? अर्को आयो q. a कति पटक? 2 पटक. अनि अर्को t 2 पटक. अरू रिपिट छ MATICS छैन. MATHEM. ओके, भनेपछि यसको नम्बर अफ कस्तो? यसको परम्युटेसन कस्तो हुन्छ? 11 फ्याक्टोरियल डिवाइडेड बाई 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल है. अर्को एउटा लिउँ वर्ड. अर्को एउटा वर्ड लिउँ अरेन्ज. ARRANGE. In how many ways the letter of words arrange can be arranged? Okay. Here n भनेको कति? 1 2 3 4 5 6 7. कुन रिपिट छ? A रिपिट छ.
ए कति पटक रिपिट छ p भयो ए 2 पटक रिपिट छ भने 2 पटक r q 2 पटक अरु रिपिट छ छैन भनेको यसको फर्मुला कस्तो हुने भयो npr भनेको फ्याक्टोरियल p डिवाइडेड सरी फ्याक्टोरियल n डिवाइडेड बाइ फ्याक्टोरियल p इन्टु फ्याक्टोरियल q दुईटा मात्रै एलिमेन्ट रिपिट छ ल p र q सम्म चारवटा भएको भए p q r s हुन्थ्यो भनेपछि त्यसको कति हुने हो त यो 7 factorial divided by 2 factorial यसको परम्युटेसन यस्तो हुन्छ अझ यसलाई क्लियर गर्न अर्को एउटा वर्ड पनि मैले लेखेँ है अर्को एउटा वर्ड के भन्नु भने m i s s i s s i p p i Mississippi in how many ways the words of letter Mississippi can be arranged Mississippi भन्ने वर्ड्स का लेटरहरुलाई कति तरिकाले अरेन्ज गर्न सकिन्छ ओके हियर n भने कति हो 1 2 3 4 5 6 7 8 9 10 11 यसमा n 11 ओके फर्स्ट रिपिटेसन कुन रिपिट छ पहिलो i कति पटक रिपिट छ 1 2 3 4 फर्स्ट रिपिटेसनलाई p यो 4 पटक रिपिट छ भने p 4 दोस्रो रिपिटेसन के छ s पनि कति पटक रिपिट छ 4 पटक तेस्रो कति पटक रिपिट छ pp 2 पटक भनेको यसको परम्युटेसन कस्तो हुन्छ npr भनेको 11 फ्याक्टोरियल डिवाइडेड बाइ 4 फ्याक्टोरियल 2 फ्याक्टोरियल यसलाई सिम्प्लिफाई गर्दैन यसको आन्सर हो यो थियो केस सेकेन्ड यदि अब्जेक्टहरु डिफरेन्ट छैनन् भने इफ अल अब्जेक्ट्स आर नट डिफरेन्ट है ओके त्यसपछि केस थर्ड केस थर्डले के भन्छ भने if repetition is allowed भनेको यसमा चाहिँ रिपिटेसन हुन पाइन्छ है रिपिट हुन पायो ओके npr भनेको n को पावर r जस्तै कस्तो हुन्छ भने यसमा एउटा जस्तै रिपिटेसन एउटा स्कुलको फंक्सनमा 3 टाइपका प्राइजहरु छन् 3टा गेम छ 3टा गेममा चाहिँ अब एउटा स्टुडेन्टले तीनवटै गेममा पनि प्राइज हासिल गर्न सक्छ जस्तै एउटा पकेट छ फेरि एउटा उसको पकेटमा चाहिँ एउटा स्टुडेन्टको 4वटा पकेट छ त्यो 4वटा पकेटमा उले 6वटा मार्बल राख्नु पर्यो ओके 6वटा पकेट छ थोरै भनौं 6वटा पकेट छ 6वटा पकेटमा चाहिँ 3टा मार्बल राख्नु पर्यो भन्नुको अर्थ उले 3टा मार्बल त एउटै पकेटमा पनि राख्न सक्छ हैन त्यस्तो केसेसमा चाहिँ रिपिटेसन अलाउड हुन्छ जस्तै लेटर बक्समा लेटर पोस्ट गर्ने है यस्ता कुराहरु जहाँनेर रिपिटेसन छ जहाँनेर रिपिटेसन अलाउड छ त्यहाँनेर n को पावर r n को पावर r चाहिँ यसको रिपिटेसन अलाउड छ भने n को पावर r हुने भयो ओके त्यसपछि केस फोर्थमा चाहिँ सर्कुलर आउँछ केस फोर्थ अघिसम्म हामीले गरेका चाहिँ लाइनमा रोमा थियो हैन अघिसम्म हामीले गरेका अरेन्जमेन्टहरु चाहिँ लाइनमा रोमा थियो भने अब यो केस फोर्थ चाहिँ के हो सर्कुलर सर्कलमा सर्कुलर परम्युटेसन भनेको कस्तो हो सर्कलमा अरेन्ज गर्ने npr भनेको n - 1 फ्याक्टोरियल अब यसमा के हुन्छ भने कुनै पनि चीजलाई सर्कलमा अरेन्ज गर्ने बेलामा जस्तै यो सर्कल भयो यसमा हामीले 5 जनालाई राख्नु पर्यो ओके a b c d चारै जना भनौं 4 जनालाई राख्नु पर्यो अब यसलाई त n - 1 किन हुन्छ भन्दाखेरि यसको कारणमा त हामीले एउटा के पनि भन्न सक्छौं भने यसमा a लाई फिक्स गरिन्छ ल कुनै एउटालाई फिक्स गरियो a b c d जुनसुकै एउटालाई फिक्स गरियो त्यसपछि फिक्स गरिसकेपछि डाइरेक्सनमा त्यसपछि b c d लाई एन्टी क्लकवाइजबाट बस है अथवा हैन a b c
यसरी बस्छ हैन, क्लकवाइज बस्छ, एन्टी क्लकवाइज बस्छ, एउटा डिरेक्सनमा दिने भएको हुनाले एउटालाई फिक्स गर्नुपर्ने, त्यसपछि बाँकीलाई डिरेक्सनमा दिनुपर्ने भएको हुनाले यो n - 1 भएको हो। अझ यसलाई अर्को तरिकाले पनि हामी कसरी बुझ्न सक्छौँ भने जस्तै यसको अलाइनमेन्ट बनायो भने कस्तो हुन्छ, ABCD हैन अथवा DCBA। ए त दुई पटक आयो, ABCD को अरेन्जमेन्टमा पनि ए आउँछ अनि DCBA को अरेन्जमेन्टमा पनि के आउँछ, ए आउँछ। ए त दुई पटक आउने हो, त्यस कारणले गर्दाखेरि एउटालाई चाहिँ फिक्स गर्नुपर्छ। एउटालाई फिक्स गरिसकेपछि चाहिँ A फिक्स भयो, BCD यसरी बस्छ अथवा यसरी बस्छ। अब यसमा अरू केही पनि गर्नु पर्दैन, खालि n - 1 गर्दै भइहाल्यो। जस्तै के भन्छ भने in how many ways 7 student can sit on a round table। भनेको 7 जना स्टुडेन्ट राउन्ड टेबलमा कति तरिकाले बस्न सक्छन् भन्ने हाम्रो क्वेशन हो। अब यसमा 7 जना स्टुडेन्ट राउन्ड टेबलमा कति तरिकाले बस्न सक्छन् भने नम्बर अफ अरेन्जमेन्ट, यसको सिधै के लेख्छन् भने नम्बर अफ अरेन्जमेन्ट अफ 7 students in round table is equals to 7 minus 1 factorial। 7 minus 1 factorial हाम्रो के हो त n - 1। कति स्टुडेन्ट 7 जना छन्, 7 जना भयो भने के हुन्छ 7 minus 1 factorial, that means 6 factorial भनेको 6 into 5 into 4 into 3 into 2 into 1। यसरी हामी राउन्डमा सर्कलमा अरेन्ज गर्न सक्छौं। अब यसको एउटा स्पेशल केसेस छ, यो स्पेशल केसेसलाई पनि हामी चर्चा गरौँ है। यसमा कस्तो हुन्छ भने SPECIAL स्पेशल केसेसमा फर नेकलेस एन्ड ब्रासलेट, यिनीहरू दुईटा चाहिँ नेकलेस र ब्रासलेट भनेको चाहिँ दुईटा गहनाहरू हुन् जसको सेप चाहिँ राउन्ड हुन्छ, सर्कल हुन्छ, राउन्ड सर्कल हुन्छ। र यसमा चाहिँ बिड्सको कुरा गऱ्यो भने यसमा बिड्सहरूलाई चाहिँ कति तरिकाले राख्न सकिन्छ अथवा बिड्सहरू चाहिँ कति तरिकाले राख्न सकिन्छ भने पहिला स्पेशल केस है नेकलेस र फर नेकलेस एन्ड ब्रासलेट, यिनीहरूको केसेसमा चाहिँ कस्तो हुन्छ भने हाम्रो n - 1 फ्याक्टोरियल त राउन्डले हुने भइहाल्यो, डिभाइड बाई 2 किन हुन्छ भन्दा